राजनीतिक परिवर्तनसँगै संस्थागत रूपमा लोकतान्त्रिक गणतन्त्र हुनलाई चाहिने सबै प्रबन्धहरू हामीले गर्यौँ। यसको राज्यको यति धेरै इकाइहरूलाई सानो बनाएर पूर्ण संरचना गरेका छौँ। त्यसमा अब एडमिनिस्ट्रेटिभ दृष्टिकोणले इलेक्टेड प्रतिनिधिहरूले गर्ने शासनको दृष्टिकोणले पनि अब हामीले काम गर्न जरुरी छ। ती संस्थाहरू जो स्थानीय तह स्थापित भएका छन् ती संस्थाहरू विश्वसनीय भएनन् भने मलाई लाग्छ एउटा भाषामा भन्ने हो भने हामी स्वशासनतर्फ उन्मुख भएका छौँ। जनताले त्यहीँका प्रतिनिधि चुनेका छन् र तिनले नै शासन गर्ने हुन्। तिनलाई अब हामी तपाईँ हामीले अहिले हामी कानुन बनाउने ठाउँमा छौँ। कस्तो किसिमको कानुन बनाउने हो, तपाईँहरूले आफूले अनुभव गरेका कुराहरूले त्यसलाई कसरी सम्प्रेषण गर्ने हो र जसले आफ्नो अधिकारको सुरक्षित होस् आफ्नो सम्पन्नतालाई सुरक्षित गर्न सकुन् हामी त्यो गाउँपालिका नगरपालिकालाई व्यवस्थापित गर्न सकौँ भन्ने विषयमा अहिले मुलुक गएको छ।